हेलो टु एभ्रिवान। एसईई मा म्याथ सब्जेक्टमा जुन क्वेसन नम्बर 1 हुन्छ त्यो चाहिँ सेट च्याप्टरबाट हुन्छ र त्यही क्वेसन नम्बर 1 को चाहिँ आज हामीहरू केही मोडल क्वेसनहरू सल्भ गर्नेछौँ जुन चाहिँ एसईई मा सोध्ने गरिन्छ। अब हाम्रो यहाँ फर्स्ट क्वेसन छ। यो फर्स्ट क्वेसनमा के भनेको छ भने इन अ सर्वे अफ 500 स्टुडेन्ट्स अफ अ स्कुल 250 लाइक्स मैथमेटिक्स ओन्ली एन्ड 125 लाइक्स इंग्लिश ओन्ली बट 50 स्टुडेन्ट्स डु नट लाइक एनी सब्जेक्ट्स। मतलब कि कुनै एउटा स्कुलमा चाहिँ सर्वे गरियो र त्यहाँ चाहिँ मतलब कतिवटा स्टुडेन्ट थियो 500 वटा स्टुडेन्ट थियो त्यो स्कुलमा। त्यो 250 वटा स्टुडेन्टलाई चाहिँ मात्र म्याथ सब्जेक्ट मन परिरहेको छ भने 125 वटा स्टुडेन्टलाई मात्र इङ्ग्लिस सब्जेक्ट्स मन परिरहेको छ र 50 वटा यस्तो पनि स्टुडेन्ट हो जसलाई चाहिँ कुनै पनि सब्जेक्ट्स मन परिरहेको छैन। अब चाहिँ यो क्वेसनलाई सल्भ गर्नु अघि पहिला हामीहरू के गर्ने भने यो जुन इन्फर्मेसन गिभन छ क्वेसनमा यसलाई चाहिँ पहिला लेख्ने, गिभनमा चाहिँ लेख्ने। अब पहिला सोल्युसन गिभन लेखेर चाहिँ हामीहरू लेख्ने। यो के छ भने इन अ सर्वे अफ 500 स्टुडेन्ट्स अफ अ स्कुल मतलब चाहिँ यो हाम्रो एनयू कति दिएको छ 500 दिएको छ। त्यसै गरी चाहिँ यहाँ 250 लाइक्स मैथमेटिक्स ओन्ली मतलब कि मात्र म्याथ सब्जेक्ट्स मन पर्ने र म्याथ सब्जेक्टले चाहिँ के लिएर डिनोट गरेको छ यहाँ हामीहरूलाई क्वेसनमा दिएको छ एम लिएर चाहिँ म्याथ सब्जेक्टलाई डिनोट गरेको छ भने इङ्ग्लिसलाई चाहिँ ई लिएर रिप्रेजेन्ट गरेको छ। त मात्र म्याथ सब्जेक्ट मतलब ओन्ली म्याथ्स चाहिँ कसरी यसलाई कार्डिनालिटी नोटेसनमा लेखिन्छ भने त एन नट एम। जब ओन्ली भनिन्छ भने के गर्ने भने यो यहाँ चाहिँ हामीहरू नट लेख्ने। यो हाम्रो कति छ भने 250 हो। त्यसै गरी चाहिँ यहाँ छ 125 लाइक्स इङ्ग्लिस ओन्ली मतलब इङ्ग्लिस मात्र इङ्ग्लिस मन पर्ने चाहिँ कतिवटा छ 125 र 50 वटा यस्तो पनि स्टुडेन्ट हो जसले चाहिँ न त म्याथ मन परिरहेको छ न त इङ्ग्लिस। मतलब चाहिँ यो हाम्रो कस्तो छ भने एम युनियन ई को कम्प्लिमेन्ट मतलब यो हाम्रो कति हो 50 हो। यो हाम्रो के छ भने गिभन इन्फर्मेसन क्वेसनमा चाहिँ यो इन्फर्मेसन हामीहरूलाई गिभन छ। अब ए नम्बरमा के भनेको हो भने एकर्डिङ टु द एबभ इन्फर्मेसन राइट द नम्बर अफ स्टुडेन्ट्स हु डोन्ट लाइक both subjects in cardinal notation by denoting mathematics as M and English as E। मतलब कि कार्डिनालिटी नोटेसनमा हामीहरूलाई लेख्नु छ कि कतिवटा स्टुडेन्टलाई चाहिँ कुनै पनि सब्जेक्ट्स मन परिरहेको छैन, दुवै चाहिँ सब्जेक्ट्स नमन पर्ने। त यो ए नम्बरमा चाहिँ हामीहरू अब लेख्ने एबाट एन एम युनियन ई को कम्प्लिमेन्ट मतलब न म्याथ मन पर्ने न इङ्ग्लिस मन पर्ने। यो कतिवटा स्टुडेन्ट छ हाम्रो 50 वटा जुन चाहिँ हामीहरूलाई अलरेडी क्वेसनमै गिभन हो। अब चाहिँ बी नम्बरमा चाहिँ ए नम्बरको भयो। अब बी नम्बरमा के छ भने बी नम्बरमा छ इलिस्ट्रेट द एबभ इन्फर्मेसन इन भेन डायग्राम। यो जुन हामीहरूलाई इन्फर्मेसन गिभन छ यसलाई चाहिँ के गर्ने भने एउटा भेन डायग्राममा रिप्रेजेन्ट गर्ने। त्यो भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि पहिला के गर्नुपर्छ हामीहरूलाई एउटा त यो रेक्ट्याङ्गुलर सेपको बक्स ड्र गर्ने हो। यो यु भनेको हाम्रो के भयो युनिभर्सल सेट। तपाईहरु चाहिँ यो ड्र गर्नुहुन्छ भने के गर्नु भने स्केल लिएर ड्र गर्नु होला। यो हाम्रो एउटा सेट हो एम मैथमेटिक्स र अर्को सेट हो हाम्रो के यो इंग्लिश। यो एम ले मैथमेटिक्स र इले चाहिँ इंग्लिश रिप्रेजेन्ट गर्छ। अब चाहिँ जुन इन्फर्मेसन दिएको छ त्यो चाहिँ लेख्ने हो एन नट एम मतलब मात्र म्याथ मन पर्ने। त मात्र म्याथ मन पर्ने योमा चाहिँ हाम्रो कुन पार्ट हो त यो पार्ट मतलब एन नट एम भनेको यो 250 र एन नट ई भनेको 125 र दुवै नमन पर्ने भनेको हाम्रो यो 50 दिएको छ। मतलब यो एम र ई बाहेक यो जुन एरिया हो त्यो हो र यो मतलब के छ भने यहाँ हामीहरूलाई एम इन्टरसेक्सन ई मतलब दुवै सब्जेक्ट्स मन पर्ने स्टुडेन्टको नम्बर दिएको छैन र के गर्ने भने आफैले यसलाई एक्स लेट गर्ने हो। त हामीहरू चाहिँ यहाँ लेख्ने लेट एन एम इन्टरसेक्सन ई भनेको चाहिँ कति हुन्छ 25। यो हाम्रो के भयो भने भेन डायग्राम। अब के छ भने सी नम्बरमा फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक म्याथमेटिक्स मतलब कि कतिवटा स्टुडेन्टलाई चाहिँ म्याथ सब्जेक्ट्स मन परिरहेको छ।
त म्याथ सब्जेक्ट मनपर्ने चाहिँ यहाँ कतिवटा स्टुडेन्ट छ त्यो हेर्नुहोस्। मतलब यति भन्नेको मतलब यो जुन एरिया छ यति यो एरिया यो जुन यो म हेराइरहेको छु त्यो सबै एरिया भनेको के छ भने म्याथ सब्जेक्ट मनपर्ने। यो एरिया भनेको मात्र म्याथ सब्जेक्ट मनपर्ने र यो एरिया भनेको के छ भने म्याथ र इङ्ग्लिस दुवै मनपर्ने। तर त म्याथ पनि मन परिरहेको छ नि हो। त अब पहिला त हामीहरू के गर्ने भने यो एम फाइन्ड गर्नको लागि पहिला त हामीहरूलाई एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हो। त एक्सको भ्यालु कहाँबाट आउँछ भने युनिभर्सल सेटको युज गरेर। त अब चाहिँ सी नम्बरमा पहिला त हामीहरू के गर्ने भने एक्सको भ्यालु फाइन्ड गर्ने। त यो कहाँबाट आउँछ त एनयु युनिभर्सल सेटको युज गर्ने। त यो जब युनिभर्सल सेटको फर्मुला के हुन्छ भने जब हामीहरू ओन्लीको फर्मुला लियो भने त एन नट एम प्लस एन नट ई। जब हामीहरू ओन्ली लिन्छौँ भने के हुन्छ इन्टरसेक्सन पनि हामीहरूलाई एड गर्नुपर्छ। त एन एम इन्टरसेक्सन ई र यो कम्प्लिमेन्ट त सबै केसमा एड हुन्छ नि युनिभर्सल सेटको केसमा। एनयु भनेको हाम्रो कति दिएको हो एनयु भनेको हामीहरूलाई दिएको छ 500। यो भनेको हाम्रो 500 हो। त्यसै गरी एन नट एम मतलब मात्र म्याथ मनपर्ने भनेको 250 वटा छ र मात्र इङ्ग्लिस मनपर्ने चाहिँ 125 वटा छ। र यो दुवै मनपर्ने चाहिँ हामीहरू एक्सप्लोट गरेको छौँ मतलब यो ल्याउनु नि हो। र दुवै नमनपर्ने भनेको कति छ भने 50 वटा हो। यो 500 अब यसलाई चाहिँ हामीहरू एड गर्ने त कति हुन्छ यो छ 250 प्लस 50 मतलब 300 र त्यसपछि 425 प्लस एक्स। यसलाई चाहिँ यो साइड ल्याउने त एक्स इक्वल टु 500 र यसलाई चाहिँ यो साइड ल्याएपछि के हुन्छ माइनस 425 मतलब एक्स भनेको हाम्रो कति आएको छ 75। यो के छ भने यो एम इन्टरसेक्सन ई मतलब चाहिँ यो म 47 लेखेको छु यहाँ हुन्छ कति 75 मतलब चाहिँ यो 75 वटा स्टुडेन्ट यस्तो छ जसलाई चाहिँ म्याथ र इङ्ग्लिस दुवै मन परिरहेको छ। अब नाउ अब के गर्ने भने यो एम मतलब चाहिँ म्याथ कतिवटालाई मन परिरहेको छ त्यसको फर्मुला कति हुन्छ त एन नट एम प्लस इन्टरसेक्सन एम इन्टरसेक्सन ई। यो एन नट एम भनेको चाहिँ मात्र म्याथ मनपर्ने भनेको 250 वटा स्टुडेन्ट छ भने दुवै सब्जेक्ट्स मनपर्ने चाहिँ 75 वटा स्टुडेन्ट हो। अब यसलाई चाहिँ एड गर्छ भने कति हुन्छ 325 मतलब कि चाहिँ 325 वटा स्टुडेन्टलाई म्याथ सब्जेक्ट्स मन परिरहेको छ। अब डी नम्बरमा के छ भने इफ 50 स्टुडेन्ट्स हु डु नट लाइक बोथ सब्जेक्ट्स लाइक इङ्ग्लिस ओन्ली मतलब कि पहिला चाहिँ यो 50 वटा स्टुडेन्टलाई चाहिँ कुनै पनि सब्जेक्ट्स मन परिरहेको थिएन। अब यो जुन 50 वटा स्टुडेन्ट छ अब उसलाई के गरिरहेको छ भने मतलब उसलाई अब इङ्ग्लिस सब्जेक्ट्स मात्र मन परिरहेको छ। पहिला मतलब 50 वटा जुन स्टुडेन्ट हो यसलाई चाहिँ कुनै पनि सब्जेक्ट्स मन परिरहेको थिएन। अब यो जुन 50 वटा स्टुडेन्ट छ उसलाई चाहिँ अब मात्र इङ्ग्लिस मन परिरहेको छ। त अब के गर्न भनेको छ भने फाइन्ड द रेसियो अफ स्टुडेन्ट्स हु लाइक इङ्ग्लिस ओन्ली एन्ड म्याथमेटिक्स ओन्ली मतलब इङ्ग्लिस ओन्ली र म्याथमेटिक्स ओन्ली को चाहिँ के गर्नु छ भने हामीहरूलाई रेसियो फाइन्ड गर्नु हो। त पहिला त हामीहरूलाई अब यो लेख्नुपर्छ कि कतिवटा स्टुडेन्टलाई चाहिँ अब इङ्ग्लिस सब्जेक्ट्स मात्र मन परिरहेको छ। त पहिला चाहिँ मन परिरहेको थियो 125 वटालाई र अब चाहिँ यसमा के भइहाल्छ भने 50 वटा एड भइहाल्छ मतलब कति भइहाल्छ हामीहरूको 175। यो डी नम्बरमा यो इफ 50 स्टुडेन्ट्स who do not like any subjects like English only त्यसपछि के हुन्छ भने then न्यू कति भइहाल्छ न्यू एन नट ई भनेको भइहाल्छ पहिला चाहिँ 125 वटालाई मन परिरहेको छ इङ्ग्लिस मात्र र अब कति यसमा एड भइहाल्छ 50 मतलब यो कति भइहाल्छ 175। नाउ अब चाहिँ के गर्ने भने यो मात्र इङ्ग्लिस मनपर्ने एन नट ई र त्यसपछि एन नट एम दुवैको चाहिँ के गर्ने भने रेसियो चाहिँ फाइन्ड गर्ने। त कति हुन्छ यो एन नट ई भनेको चाहिँ अब छ यहाँ चाहिँ 175 इज टु त्यसपछि चाहिँ मात्र म्याथ मनपर्ने कतिवटा छ
यो मतलब यो त पहिला जस्तै हुन्छ 175। तब के गर्ने भने यसलाई चाहिँ हामीहरू 175/250 यसलाई क्यान्सल गर्ने त कतिले यो 5 ले क्यान्सल गर्छ त कति हुन्छ 3 5 जा 15 त्यसपछि यहाँ गइहाल्छ हाम्रो कति 2 यो मतलब यो हुन्छ हाम्रो कति 5 ले क्यान्सल गर्यो भने यो हुन्छ हाम्रो 5 3 15 र यहाँ अब गइहाल्छ हाम्रो 2 र यो कति छ 2 मतलब 25 र त्यसपछि यो भइहाल्छ 5 5 25 र यसलाई पनि 5 लिएर क्यान्सल गर्यो कति हुन्छ 50 मतलब 35/50 र यसलाई फेरि हामीहरू यदि 5 लिएर क्यान्सल गर्यो भने कति हुन्छ 7 5 35 र यो भनेको 10 मतलब 7/10 मतलब यो हाम्रो कति रेसियो आएको छ 7:10 को रेसियो आएको छ। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन के छ भने त हेर्नुहोस् इन अ सर्वे कंडक्टेड ऑन 300 फॉरेनर्स हु केम फॉर नेपाल भिजिट मतलब कि 3000 यो 3000 फॉरेनर्स चाहिँ मतलब विदेशको मान्छेहरू चाहिँ नेपालमा घुम्नको लागि आएको हो। द रेसियो अफ टुरिस्ट्स हु भिजिटेड पोखरा एन्ड लुम्नी इज 2:3 मतलब कि पोखरा र लुम्नी भिजिट गरेको चाहिँ रेसियो कति छ भने 2:3 को रेसियो छ हामीहरूलाई दिएको। अ टोटल अफ 900 पिपल भिजिटेड बोथ प्लेसेस मतलब 900 यो फरेनर्सले चाहिँ दुवै प्लेस भिजिट गरेको छ मतलब पोखरा पनि घुमेको छ र लुम्नी पनि घुमेको छ। वाइल 600 पिपल भिजिटेड नाइदर पोखरा नर लुम्नी मतलब यो 600 मान्छेले चाहिँ कुनै पनि ठाउँ घुमेको छैन। त अब चाहिँ के गर्ने भने यसलाई सल्भ गर्नुभन्दा अघि पहिला त हामीहरूलाई यो गिभन लेख्नु पर्ने हो। यो पोखरा र लुम्नीलाई चाहिँ हामीहरूलाई मतलब यो यहाँ केही पनि इन्डिकेट गरेको छैन। त अब हामीहरू यहाँ आफै लेख्ने लेट पी एन्ड एल बी द सेट अफ नम्बर अफ फरेनर्स हु भिजिटेड पोखरा and Lumbini respectively RESPECTIVELY respectively। यो म यहाँ मतलब पी र एलले चाहिँ पोखरा र लुम्बनीलाई चाहिँ इन्डिकेट गरिरहेको छ त्यो चाहिँ लेखेको छु। तर यो क्वेसनमा चाहिँ म यो फर्स्ट नम्बरको क्वेसनमा लेखेको छैन। किन लेखेको छैन किनकि यो अलरेडी हामीहरूलाई क्वेसनमै गिभेन छ। यदि क्वेसनमा गिभेन छैन भने त्यो हामीहरूलाई लेख्नुपर्छ। अब चाहिँ यो अब जुन इन्फर्मेसन दिएको छ त्यो लेख्ने। त एनयु कति छ 3000 हो। त्यसै गरी यहाँ चाहिँ के रेसियो हामीहरूलाई दिएको छ मतलब पोखरा र लुम्नी भिजिट गरेको रेसियो छ 2:3 को। अब के गर्ने भने लेट एनपी यदि एनपी मतलब हामीहरू यसलाई 2x लियो भने देन यो एनएल कति भइहाल्छ 3x भइहाल्छ। त्यसै गरी यो इन्टरसेक्सन हामीहरूलाई कति दिएको छ मतलब एनपी इन्टरसेक्सन एल भनेको कति हो दुवै ठाउँ घुमेको 900 हो र दुवै नघुमेको मतलब यो कम्प्लिमेन्ट हामीहरूलाई कति दिएको छ 600 दिएको हो। यो हाम्रो के छ भने गिभन इन्फर्मेसन। अब ए नम्बरमा के भनेको छ भने राइट द कार्डिनालिटी नोटेसन फर द सेट्स अफ फरेनर हु भिजिटेड बोथ प्लेसेस मतलब यो कार्डिनालिटी नोटेसनमा हामीहरूलाई लेख्नु छ के लेख्नु छ भने मतलब कतिवटा फरेनर्सले चाहिँ दुवै प्लेस भिजिट गरेको हो मतलब यो इन्टरसेक्सन। अब चाहिँ ए नम्बरमा एन यो पी इन्टरसेक्सन एल भनेको हाम्रो कति छ क्वेसनमा यहाँ गिभन छ 900। हो यसै गरी चाहिँ बी नम्बरमा के भनेको छ रिप्रेजेन्ट दिस इन्फर्मेसन इन अ भेन डायग्राम मतलब यो जुन हामीहरूलाई इन्फर्मेसन दिएको छ यसलाई के गर्ने भने एउटा भेन डायग्राममा रिप्रेजेन्ट गर्ने। त भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि पहिला त के गर्नुपर्छ भने यो एउटा रेक्ट्याङ्गुलर सेपको बक्स ड्र गर्ने। यो यु भनेको हाम्रो चाहिँ के छ भने युनिभर्सल सेट यो एउटा सेट भयो यो चाहिँ अर्को सेट भयो यो पोखरा यो लुम्बिनी।
यो इन्टरसेक्सन हामीहरूलाई दिएको छ 900, यो 900 दिएको छ र दुवै नमन पर्ने भनेको कति छ 600, मतलब यो छ हाम्रो 600। र अब के छ भने यो एनपी मतलब चाहिँ हामीहरूलाई यो एनपी भनेको कति हुन्छ, यो एनपी भनेको यो पुरै, यो एनपी भनेको यो पुरै पार्ट। यसलाई चाहिँ एकैपल्ट यसरी लेख्ने, यो एनपी इक्वल टु 2x र यो एनएल, यो एनएल भनेको चाहिँ 3x हो। यो भनेको हाम्रो कति छ भने एनपी इन्टरसेक्सन एल र यो भनेको एनपी युनियन एलको कम्प्लिमेन्ट हो। यो हाम्रो के छ भने भेन डायग्राम। अब सी नम्बरमा के भनेको छ भने सी नम्बरमा भनेको छ फाइन्ड द टोटल नम्बर अफ टुरिस्ट हु भिजिटेड लुम्बिनी, मतलब कि कतिवटा टुरिस्टले चाहिँ लुम्बिनी घुमेको हो। त लुम्बिनी घुमेको चाहिँ के छ भने यो डायग्रामबाट हामीहरू हेऱ्यो भने लुम्बिनी घुमेको यो पुरै छैन, लुम्बिनी घुमेको चाहिँ हाम्रो यो पुरै हो, लुम्बिनी घुमेको चाहिँ यो पुरै छ। त अब के गर्ने भने पहिला त हामीहरू मतलब यो यहाँ त मतलब 3x, यदि 3x को मतलब यो x को भ्यालु हामीहरूलाई फाइन्ड भयो भने के हुन्छ भने यो मतलब कतिवटा टुरिस्टले चाहिँ लुम्बिनी घुमेको हो त्यो सबै हाम्रो आइहाल्छ। अब के गर्ने भने पहिला त हामीहरू x को भ्यालु फाइन्ड गर्ने। त x को भ्यालु कहाँबाट फाइन्ड हुन्छ, त्यो युनिभर्सल सेटको युज गरेर। त अब सी नम्बरमा चाहिँ के गर्ने भने युनिभर्सल सेट यो एनयु, यो इन्फर्मेसन हामीहरूलाई के को फर्ममा दिएको छ, नटको फर्ममा दिएको छैन, मतलब चाहिँ के गर्ने भने यो एनपी प्लस एन त्यसपछि एल। जब हामीहरू पुरै लिन्छौँ भने के गर्नुपर्छ भने इन्टरसेक्सन यो माइनस गर्नुपर्छ, मतलब पी इन्टरसेक्सन एल र यो कम्प्लिमेन्ट त चाहिँ सबै केसमा एड नै हुन्छ। यो युनिभर्सल सेट हामीहरूलाई दिएको छ 3000, त्यसपछि यो पोखरा घुमेको कति छ 2x हो र लुम्बिनी घुमेको चाहिँ 3x हो। दुवै घुमेको चाहिँ हाम्रो 900 हो र दुवै नघुमेको चाहिँ 600 हो। यही हो नि, पोखरा भनेको चाहिँ 2x, लुम्बिनी भनेको 3x। यो 2 र मतलब यो 5x यो कति भइहाल्छ -300। यसलाई चाहिँ यो साइड ल्याउने त 5x यो भइहाल्छ हाम्रो के प्लसमा भइहाल्छ र यो x इक्वल टु त्यो 3300 त्यसपछि 5 डिभाइडमा आइहाल्छ। त x भनेको हाम्रो कति छ, यसलाई यदि हामीहरू क्यान्सल गर्यो भने यो 6 5 30 मतलब 3, त्यसपछि चाहिँ यहाँ यो 6 यो 6 भइहाल्छ। त्यसपछि चाहिँ फेरि यो 33 भइहाल्छ, त मतलब फेरि यो 6 र त्यसपछि चाहिँ यो कति भइहाल्छ भने 0, मतलब 600 कति भइहाल्छ हाम्रो 60, मतलब 660, मतलब x को भ्यालु हाम्रो कति आएको छ 660। अब के भनेको हो भने फाइन्ड द नम्बर अफ टुरिस्ट हु भिजिटेड लुम्बिनी, मतलब लुम्बिनी कतिवटाले भिजिट गरेको हो त्यो। त लुम्बिनी कतिवटाले भिजिट गरेको छ, त अब चाहिँ मतलब नाउ एनएल, यो एनएल भनेको कति छ हाम्रो 3x, मतलब 3 × 660। यसलाई चाहिँ मल्टिप्लाई गर्ने र 3 ले 0 ले मल्टिप्लाई गर्छु न 0, 6 3 जा 18 र 6 3 जा 18 190, मतलब कि 1980 वटा टुरिस्टले चाहिँ लुम्बिनी भिजिट गरेको हो। यो हाम्रो के छ भने एन्सर। अब डी नम्बरमा के भनेको छ भने डी नम्बरमा भनेको छ फाइन्ड द टोटल नम्बर अफ टुरिस्ट्स हु भिजिटेड एटलिस्ट वान प्लेस, मतलब एटलिस्ट वान प्लेसको मतलब के, यता हेर्नुहोस् एटलिस्ट वान प्लेसको मतलब या त उसले चाहिँ पोखरा पनि घुमेको हुनु पर्यो, या त उसले चाहिँ लुम्बिनी पनि घुमेको हुनु पर्यो, अथवा के हुन्छ भने एटलिस्ट मतलब कम से कम चाहिँ यो एटलिस्ट मतलब कम से कम एउटा घुमेको हुनु पर्यो, अथवा बढीमा चाहिँ दुईवटा पनि हुनसक्छ नि त हो। मतलब या त पोखरा घुमेको हुनु पर्यो, या त लुम्बिनी घुमेको हुनु पर्यो, अथवा चाहिँ दुवै ठाउँ घुमेको हुनु पर्यो। मतलब कि हामीहरूले चाहिँ यहाँ युनियन फाइन्ड गर्न भनेको हो। यदि यही क्वेसनमा भनेको हुन्थ्यो कि फाइन्ड द नम्बर अफ टुरिस्ट हु भिजिटेड ओन्ली वान प्लेस, यदि ओन्ली वान प्लेस भन्थ्यो भने हामीहरू के गर्थ्यो भने मतलब यो पी नट यो एन नट पी, मतलब ओन्ली वान भन्थ्यो भने एन नट पी प्लस एन नट एल हामीहरू फाइन्ड गर्थ्यो। तर यहाँ भनेको छ कि हामीहरूलाई एटलिस्ट वान प्लेस, मतलब एटलिस्ट कुन केसमा हुन्छ, त्यो युनियनको केसमा हुन्छ, मतलब युनियन हामीहरूलाई यहाँ फाइन्ड गर्न भनेको हो। त्यो यो एन पी युनियन एल यो हाम्रो कति हुन्छ, यो यसको फर्मुला हुन्छ एन पी प्लस एन एल, त्यसपछि चाहिँ माइनस गर्ने एन पी इन्टरसेक्सन एल।
यो एनपी भनेको हाम्रो कति छ 2x हो, यो एनपी यो एनएल भनेको हाम्रो 3x, यो दुवै घुमेको हाम्रो कति छ 900, यो भइहाल्छ 5x - 900, यो x भनेको हाम्रो कति यहाँ आएको छ, x भनेको 660 आएको हो, 660 - 900। अब यसलाई मल्टिप्लाई गर्ने कति हुन्छ 050, 6 5 जा 30 र त्यसपछि 6 5 जा 30, 3300 माइनस 900, यसलाई चाहिँ हामीहरू सब्ट्र्याक्ट गर्छौँ भने कति हुन्छ, त यो 330009 00 13बाट चाहिँ 9 गयो भने 4 र त्यसपछि 2400 टुरिस्टले चाहिँ एउटा मतलब कमसेकम एउटा ठाउँ घुमेको हो, या त पोखरा घुमेको हो, या त लुम्बिनी घुमेको हो, या त चाहिँ दुवै ठाउँ घुमेको हो। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन छ, यहाँ 3 नम्बरको क्वेसनमा के भनेको छ भने इन अ सर्भे कन्डक्टेड on 78 people of a community, the ratio of number of people who get information from online only and newspaper only was found to be 3:5। मतलब कि कुनै एउटा सर्भेमा चाहिँ मतलब जब सर्भे गरेको थियो त त्यहाँ चाहिँ 78 वटा मान्छे थियो, त अब चाहिँ यो मतलब कि इन्फर्मेसन मतलब अनलाइनबाट इन्फर्मेसन पाउने र मतलब मात्र अनलाइनबाट इन्फर्मेसन पाउने र मात्र न्युजपेपरबाट इन्फर्मेसन पाउने मान्छेको रेसियो यहाँ छ 3:5 को, र 25 पिपुल आर गेटिङ इन्फर्मेसन थ्रु बोथ। मतलब 25 वटा यस्तो पनि मान्छे हो जसले चाहिँ अनलाइनबाट र न्युजपेपर दुवैबाट चाहिँ इन्फर्मेसन प्राप्त गरिरहेको छ, बोथ मिन्स अफ कम्युनिकेसन, एन्ड 5 पिपुल आर गेटिङ इन्फर्मेसन थ्रु अदर मिन्स अफ कम्युनिकेसन। मतलब कि 5 वटा यस्तो पनि मान्छे हो जसले चाहिँ अदर मिन्स मतलब अनलाइनबाट मतलब न त अनलाइनबाट न त चाहिँ न्युजपेपरबाट चाहिँ इन्फर्मेसन प्राप्त गरिरहेको छ। मतलब यो के छ भने हाम्रो यो कम्प्लिमेन्ट हो। त अब चाहिँ के गर्ने भने यसलाई पहिला सोलुसन गिभेन लेख्ने, यो ओले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ कसलाई, अनलाइनबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्ने, र एनले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ न्युजपेपरबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्नेलाई। त मतलब यो हामीहरूलाई अब लेख्नु परेन, त्यो एनयु भनेको चाहिँ कति हो 78 हो। त्यसपछि यदि लेट गर्यो भने यो हु गेट इन्फर्मेसन फ्रम अनलाइन ओन्ली, मतलब यो एन नट ओ, यदि हामीहरू चाहिँ यसलाई यो 3:5 छ, मतलब यो 3x लियो भने देन एन नट एन कति भइहाल्छ 5x भइहाल्छ, र यो एन ओ इन्टरसेक्सन एन भनेको हाम्रो 25 हो, र एन ओ युनियन एन को चाहिँ कम्प्लिमेन्ट कति छ हाम्रो 5 हो। यो हाम्रो के छ भने गिभेन इन्फर्मेसन। अब चाहिँ क्वेसनहरू सल्भ गर्ने। त ए नम्बरमा के भनेको छ भने according to the above information, O is the person who receives information from online and N is the person who receives information from newspaper। मतलब O ले चाहिँ कसलाई रिप्रेजेन्ट गरिरहेको छ, अनलाइनबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्ने, र एनले चाहिँ यो एनले चाहिँ न्युजपेपरबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्ने मान्छेलाई रिप्रेजेन्ट गरिरहेको छ। राइट द कार्डिनालिटी अफ पिपल हु गेट इन्फर्मेसन फ्रम अदर मिन्स अफ कम्युनिकेसन। मतलब कि मतलब कार्डिनालिटी नोटेसनमा हामीहरूलाई लेख्नु छ, के लेख्नु छ भने अदर मिन्स अफ कम्युनिकेसन, मतलब न त अनलाइनबाट न त चाहिँ न्युजपेपरबाट इन्फर्मेसन प्राप्त गर्ने मानिसको चाहिँ कार्डिनालिटी नोटेसनमा लेख्नुहोस्। यो मतलब के छ भने यो हाम्रो के छ भने कम्प्लिमेन्ट। अब ए नम्बरमा चाहिँ एन ओ युनियन ए को चाहिँ कम्प्लिमेन्ट कतिवटा यस्तो मान्छे छ, यहाँ चाहिँ हाम्रो 5 वटा यस्तो मान्छे हो जुन चाहिँ न त अनलाइनबाट चाहिँ इन्फर्मेसन लिन्छ न त चाहिँ न्युजपेपरबाट। अब बी नम्बरमा के छ, त बी नम्बरमा होला चाहिँ हाम्रो भेन डायग्राम, ड्र अ भेन डायग्राम टु इलिस्ट्रेट द एबभ इन्फर्मेसन। अब चाहिँ यहाँ के गर्ने भने रेक्टेङ्गुलर बक्स, यो हाम्रो भयो अनलाइनको, र यो हाम्रो के भयो भने न्युजपेपरको, अनलाइन र यो न्युजपेपर। यहाँ के छ भने इन्टरसेक्सन दिएको छ 25 हामीहरूलाई यो दिएको हो, र यो 5 भनेको कम्प्लिमेन्ट दिएको हो।
र यो n नट o भनेको 3x, यो हाम्रो 3x भयो र यो हाम्रो के भयो भने 5x। यो हाम्रो के छ भने गिभन इन्फर्मेसन, जसलाई चाहिँ हामीहरू भेन डायग्राममा रिप्रेजेन्ट गरियो। o इन्टरसेक्सन n, यो n नट o, र त्यसपछि चाहिँ यो n नट n र यो n, यो o युनियन n को चाहिँ कम्प्लिमेन्ट। अब सी नम्बरमा के भनेको छ, हाउ मच मोर अर लेस पिपुल गेट इन्फर्मेसन फ्रम न्युज पेपर देन अनलाइन। मतलब कि मतलब न्युज पेपरबाट चाहिँ जुन इन्फर्मेसन प्राप्त गर्छ त्यो मान्छे कति बढी छ कि कम छ केबाट चाहिँ अनलाइनबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्ने मान्छे भन्दा। त अब त हामीहरूलाई यो फाइन्ड गर्नु छ कि न्युज पेपरबाट चाहिँ कतिवटा मान्छेले इन्फर्मेसन प्राप्त गर्छ र अनलाइनबाट चाहिँ कतिवटा मान्छेले चाहिँ इन्फर्मेसन प्राप्त गर्छ, जुन चाहिँ हामीहरूलाई यहाँ रेसियोमा दिएको छ 3:x को। त पहिला त यो 3:x 3 र 5 को 3:x, यो 3:5 को रेसियोको भ्यालु हामीहरूलाई एक्ज्याक्ट भ्यालु फाइन्ड गर्नु पर्यो। त्यसपछि चाहिँ के गर्ने भने यो मतलब यसको चाहिँ मोर अर लेस नम्बर गर्नु फाइन्ड गर्ने। अब चाहिँ सी नम्बरमा त यो आउँछ कहाँबाट, त युनिभर्सल सेटको युज गरेर। त मतलब NU को जब हामीहरू चाहिँ नटको फर्ममा लिन्छौँ भने यो ओन्लीको फर्ममा लिन्छौँ, त्यो n नट o, त्यसपछि n नट n, यो इन्टरसेक्सन पनि एड गर्नुपर्छ, n o इन्टरसेक्सन n, त्यसपछि प्लस n, यो o युनियन n को कम्प्लिमेन्ट। टोटल नम्बर कतिवटा छ, टोटल नम्बर छ 78 वटा। यो हाम्रो भयो 78। यो n नट o हाम्रो कति छ, n नट o यो 3x हो र यो भइहाल्छ त्यसपछि 5x। यो चाहिँ हाम्रो 3x र यो चाहिँ हाम्रो 5x र दुवै सोर्सबाट चाहिँ इन्फर्मेसन प्राप्त गर्ने कतिवटा छ, त यो चाहिँ हाम्रो 25, यो चाहिँ हाम्रो 25 र यो हाम्रो कति छ 5। यसलाई चाहिँ यो साइड ल्याउने, त यो 8x, यो 78 माइनस 30, यो भइहाल्छ 8x इक्वल टु 40, यो कति हुन्छ 48, यो 48 हुन्छ। त्यसपछि चाहिँ यो x इक्वल टु 48 डिभाइड बाई 8 भनेको चाहिँ x इक्वल टु 6। अब चाहिँ के गर्ने भने मतलब नाउ यो NO मतलब चाहिँ अनलाइनको अनलाइनबाट यो NO को फर्मुला के हुन्छ, n नट o, त्यसपछि n, यो o इन्टरसेक्सन n। यो n नट o भनेको हाम्रो कति छ, यो 3x र यो दुवैबाट चाहिँ मतलब इन्टरसेक्सन 25 हो। त यो 3 × 6 प्लस यो 25, यो 18 प्लस 25 एड गर्छु कति हुन्छ 8 5 13 र 3 1 2 1 3 4 43। त्यसपछि चाहिँ n, यो n भनेको n नट n, त्यसपछि प्लस n o इन्टरसेक्सन n। यो n नट n भनेको हाम्रो कति छ, n नट n भनेको चाहिँ हाम्रो 5x र यो हाम्रो कति छ 25। त यो 2 इन यो 5 × 6 प्लस 25, 30 प्लस 25 इक्वल टु 55। मतलब कि न्युज पेपरबाट चाहिँ 55 वटा मान्छेले चाहिँ इन्फर्मेसन लिन्छ भने यो के छ भने अनलाइनबाट चाहिँ 43 वटा मान्छेले इन्फर्मेसन लिइरहेको छ। अब क्वेसनमा के भनेको छ भने हाउ मच मोर अर लेस पिपुल गेट इन्फर्मेसन फ्रम न्युज पेपर। मतलब न्युज पेपर मतलब न्युज पेपरबाट चाहिँ कतिवटा मान्छेले बढी या कम गरेर चाहिँ यो अनलाइनबाट इन्फर्मेसन लिइरहेको छ। त मतलब न्युज पेपर हाम्रो बढी हो, मतलब यो चाहिँ हाम्रो कति 55 हो, यो चाहिँ हाम्रो 55, न्युज पेपरबाट चाहिँ 55 हो र अनलाइनबाट चाहिँ कति छ 43। मतलब यो 40 मतलब यो 55 र 43 भने कति छ 12। मतलब कि मोर नम्बर अफ पिपुल गेट इन्फर्मेसन थ्रु न्युज पेपर कति हुन्छ, यो 55 माइनस 43 भनेको चाहिँ 12 मोर। मतलब 12 वटा बढी मान्छे चाहिँ न्युज पेपरबाट
इन्फर्मेसन लिइरहेको छ के को कम्पेयरमा अनलाइनको कम्पेयरमा। अब डी नम्बरमा के छ भने इफ पिपुल हु गेट इन्फर्मेसन फ्रम अदर मिन्स अफ कम्युनिकेसन आर इन्क्लुडेड टु अनलाइन। पहिला चाहिँ 5वटा यस्तो मान्छे थियो जुन चाहिँ अदर मिन्स अफ कम्युनिकेसनबाट चाहिँ इन्फर्मेसन लिइरहेको थियो। अब यो जुन 5वटा मान्छे छ यदि यसलाई हामीहरू इन्क्लुड मतलब अब चाहिँ यसलाई इन्क्लुड गरिदियो केमा चाहिँ अनलाइन मतलब अनलाइनबाट चाहिँ इन्फर्मेसन लिनमा व्हाट वुड बी द रेसियो अफ पिपल हु गेट इन्फर्मेसन फ्रम अनलाइन एन्ड न्युज पेपर मतलब अनलाइन र न्युज पेपरको अब रेसियो कति भइहाल्छ त्यो त पहिला त हामीहरूलाई लेख्नुपर्छ। अब चाहिँ यो डी नम्बरमा यो इफ 5 people added to online then n पहिला चाहिँ कति थियो यो अनलाइन भनेको यो ओ यो पहिला थियो कति हाम्रो 43 अब कति भइहाल्छ 43 + 5 भनेको यो भइहाल्छ हाम्रो 48। अब के गर्ने भने नाउ दुवैको रेसियो NO/N यो भनेको 48/55 मतलब चाहिँ NO/N को चाहिँ कति रेसियो आएको छ 48/55। यही नै हाम्रो के छ भने रेसियो मतलब कि जब चाहिँ यो जुन 5वटा मान्छे थियो जुन चाहिँ अर्को सोर्सबाट चाहिँ इन्फर्मेसन लिइरहेको थियो उसलाई यदि हामीहरू चाहिँ अनलाइन मिडियामा सिफ्ट गर्यो भने अब चाहिँ अनलाइन र न्युज पेपरको चाहिँ रेसियो कति भइहाल्छ 48:55 को रेसियो भइहाल्छ। यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी हाम्रो अर्को क्वेसन हो यो क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ आउट अफ स्टुडेन्ट्स एपियर्ड इन एन एक्जामिनेसन मतलब चाहिँ यहाँ कतिवटा स्टुडेन्ट एपियर भएको छ एक्जाममा त्यो हामीहरूलाई दिएको छैन। 70% पास्ड इन इङ्ग्लिस मतलब 70% चाहिँ इङ्ग्लिसमा पास भएको छ र 75% पास्ड इन म्याथमेटिक्स 10% फेल्ड इन बोथ सब्जेक्ट्स एन्ड 220 स्टुडेन्ट्स वेयर पास्ड इन बोथ द सब्जेक्ट्स देन। पहिला त के गर्ने भने यसलाई चाहिँ हामीहरू यो मतलब यो इन्फर्मेसनलाई चाहिँ गिभेनमा लेख्ने हो। सोलुसनमा चाहिँ गिभेन यहाँ चाहिँ कसले मतलब केले चाहिँ कसलाई रिप्रेजेन्ट गरिरहेको छ त्यो हामीहरूलाई दिएको छैन। तब के गर्ने भने आफैले चाहिँ लेख्ने त यहाँ लेख्ने लेट के छ भने पहिला त इङ्ग्लिस ई एन्ड एम बी द सेट अफ नम्बर अफ students who passed in English and mathematics यो मैथमेटिक्स ओन्ली हैन कि रेस्पेक्टिभली यहाँ हुन्छ रेस्पेक्टिभली। अब मतलब यहाँ चाहिँ युनिभर्सल सेटलाई के गर्ने भने लेट एक्स गरिहाल्ने लेट NU हामीहरू यदि एक्स यसलाई लेट गर्यो भने अब कति छ भने 70% पास इन इङ्ग्लिस मतलब चाहिँ यो 70% छ त्यो कसको मतलब हो मतलब 70% जुन छ त्यो कसको 70% हो त्यो युनिभर्सल सेटको 70% हो। अब चाहिँ हामीहरू यहाँ लेख्न सक्छौँ NE भनेको चाहिँ यो जुन 70% हो यो कसको 70% हो 70% अफ एक्स त यो कति भइहाल्छ 70/100x। त्यसपछि म्याथमा चाहिँ कति पास छ 75% पास हो। 75% कसको पास हो त युनिभर्सल सेटको मतलब 75% अफ एक्स भनेको 75/100x। त्यसै गरी यो जुन फेल छ 10% मतलब के छ भने यो कम्प्लिमेन्ट युनियन एम को चाहिँ कम्प्लिमेन्ट हो कति हो 10% हो। त यो 10% अफ एक्स भनेको 10/100x र यो 220 छ जुन चाहिँ दुवै सब्जेक्टमा पास हो मतलब यो के छ भने हाम्रो इन्टरसेक्सन त यो ई इन्टरसेक्सन एम भनेको चाहिँ कति छ 220। अब के गर्ने भने यो ए नम्बरमा के भनेको छ
राइट द कार्डिनालिटी नोटेसन अफ द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट्स। मतलब कार्डिनालिटी नोटेसनमा हामीहरूलाई लेख्नु छ कि कतिवटा स्टुडेन्ट चाहिँ दुवै सब्जेक्टमा पास हो। त कतिवटा स्टुडेन्ट दुवै सब्जेक्टमा पास हो भने यो मतलब यो इन्टरसेक्सन त 220। त अब चाहिँ ए नम्बरमा सिधै लेख्ने एन ई इन्टरसेक्सन एम भनेको 220। त्यसै गरी बी नम्बरमा के भनेको छ भने ड्र अ भेन डायग्राम, मतलब डायग्राम चाहिँ ड्र गर्ने हो। त्यो बी नम्बर चाहिँ युले चाहिँ के रिप्रेजेन्ट गर्छ, युनिभर्सल सेट। यो अलि भएन, ठुलो भइहाल्यो। ओभेल होइन कि सर्कल हामीहरूलाई ड्र गर्नुपर्छ। अब के छ भने यो इन्टरसेक्सन हो 220। त्यसै गरी यो कति छ भने एनई, मतलब यो त हाम्रो ई हो र यो हाम्रो एम हो र यो एनई भनेको चाहिँ कति छ लेख्यो भने 70, मतलब 70/100 एक्स लेट। यो एनयु भनेको हामीहरू एक्स लेट गरेको हो र यो एनएम, यो एनएम कति भइहाल्छ, एनएम भनेको भइहाल्छ हाम्रो 75। यो 75x/100 र यो भनेको हाम्रो कति भइहाल्छ, मतलब यो एनई युनियन एम को कम्प्लिमेन्ट भइहाल्छ 10% छैन र यो 10/100 एक्स। यो हाम्रो के छ भने भेन डायग्राम। अब सी नम्बरमा के भनेको छ भने फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु एपियर्ड इन द एक्जाम। मतलब चाहिँ यो कतिवटा स्टुडेन्ट चाहिँ एक्जाममा त्यहाँ मतलब एपियर्ड थियो, उपस्थित त्यहाँ भएको थियो। त मतलब यसलाई यो के भनिरहेको छ हामीहरूलाई एनयु, मतलब युनिभर्सल सेट हामीहरूलाई फाइन्ड गर्न भनेको हो। अब चाहिँ सी नम्बरमा यो एनयु यो हामीहरूलाई के को फर्ममा दिएको छ, एनई प्लस एनएम, त्यसपछि यो अब चाहिँ यहाँ के हुन्छ माइनस एनई इन्टरसेक्सन एम र यो कम्प्लिमेन्ट चाहिँ दुवै केसमा चाहिँ प्लस नै हुन्छ ई युनियन एमको कम्प्लिमेन्ट। यसलाई हामीहरू के गरेको छौँ, एक्स लेट गरेको हो। इङ्ग्लिस कतिवटाले मन परिरहेको छ, त यो भनेको 70x/100। त्यसपछि चाहिँ म्याथ कतिवटाले मन परिरहेको छ 75x/100 र यो चाहिँ कति छ, मतलब दुवै मनपर्ने 220 र यो दुवै नमन पर्ने भनेको 10 छ, 10%, मतलब 10x/100। अब के गर्ने भने 100 यहाँ चाहिँ कमन लिइहाल्ने। जब 100 कमन लिइहाल्छु भने यो कति भइहाल्छ, यो 70x प्लस यो 75x र यो मल्टिप्लाई भइहाल्छ 220 र यो 00, त्यसपछि प्लस यो भइहाल्छ हाम्रो 10x, यो एक्सको एक्स, यसलाई क्रस मल्टिप्लाई गरिहाल्ने त्यो 100x र यो कति भइहाल्छ अब हाम्रो यो 70 प्लस 10 भनेको 80 र 80 प्लस 75 भनेको कति हुन्छ 155x माइनस 2200। यसलाई चाहिँ यो साइड ल्याउने र यसलाई यो साइड ल्याउने, त यो कति हुन्छ, मतलब 115x माइनस 1000x र यो साइड गएपछि प्लस 22123। अब चाहिँ यो 15x इक्वल टु कति हुन्छ, यो 55 हो होइन, यो 55 हो। त यो कति हुन्छ हाम्रो 55 र यो 22120। त यो x इक्वल टु, अब यसलाई डिभाइड गर्यो भने कति हुन्छ, त यो म के गरिरहेको छु भने यसलाई चाहिँ आफ्नो क्यालकुलेटरमा डिभाइड गरिरहेको छु। त
यो 2,200,000 डिभाइड बाई 55 मतलब 400 मतलब चाहिँ त्यहाँ कतिवटा स्टुडेन्ट प्रेजेन्ट छ भने 400 एनयुको भ्यालु हाम्रो कति आएको छ 400 यही नै हाम्रो के छ भने एन्सर। अब यसै गरी डी नम्बरमा के भनेको छ भने फाइन्ड द रेसियो अफ नम्बर अफ स्टुडेन्ट्स हु पास म्याथमेटिक्स ओन्ली एन्ड इङ्ग्लिस ओन्ली मतलब म्याथमेटिक्स ओन्ली र इङ्ग्लिस ओन्लीको चाहिँ हामीहरूलाई के गर्नु छ भने रेसियो फाइन्ड गर्नु हो त पहिला त हामीहरूलाई के गर्नुपर्छ यसको नम्बर फाइन्ड गर्ने। डी नम्बरमा यो म्याथमेटिक्समा एन नट एम यसको चाहिँ फर्मुला के हुन्छ एन एम माइनस एन यो ई इन्टरसेक्सन एम यो एनएम हाम्रो कति छ एनएम हाम्रो हो एनएम हो यो 75 बाई 100 एक्स माइनस र यो इन्टरसेक्सन चाहिँ हाम्रो 220 75 बाई 100 इन्टु 400 एक्सको भ्यालु चाहिँ हाम्रो 400 आएको हो र यो 220 यो डबल जिरो क्यान्सल यो कति हुन्छ 75 भनेको 300 र यो 220 यो कति हुन्छ 80 र यो अब के छ भने एन नट ई भनेको कति हुन्छ एनई त्यसपछि माइनस एनई इन्टरसेक्सन एम एनई भनेको हाम्रो कति हो एनई भनेको 70 यो 70 एक्स बाई 100 माइनस यो भनेको 220 एक्स भनेको 400 र यो 220 यो डबल जिरो क्यान्सल यो 7 4 जा 28 यो 220 मतलब यो कति आएको छ 60। अब रेसियो के को बिचमा छ भनेको निकाल्नको लागि म्याथमेटिक्स ओन्ली एन्ड के छ भने इङ्ग्लिस ओन्ली। अब हेयर एन नट एम बाई एन नट ई एन नट एम हाम्रो कति छ एन नट एम आएको छ 80 र यो 60 यो 0 क्यान्सल मतलब 8 बाई 6 यसलाई चाहिँ हामीहरू 2 लिएर क्यान्सल गर्छौँ त मतलब 4:3 मतलब 4/3 मतलब त्यो दुवैको चाहिँ रेसियो कति आएको छ 4 यो एन नट एम इज टू एन नट ई को रेसियो आएको छ 4:3 को यही नै हाम्रो के छ भने एन्सर। अब हाम्रो अर्को क्वेसन छ यो 5 नम्बरको क्वेसनमा के भनेको छ भने इन अ सर्भे 1/3 अफ द चिल्ड्रेन लाइक ओन्ली म्याङ्गो मतलब कि कुनै एउटा सर्भेमा चाहिँ जुन त्यो सर्भेमा जतिवटा पनि चिल्ड्रेन प्रेजेन्ट थियो त्यसको चाहिँ 1/3 चिल्ड्रेनले चाहिँ मात्र म्याङ्गो मन परिरहेको छ एन्ड 22 डोन्ट लाइक म्याङ्गो र मतलब कि 22वटालाई मात्र म्याङ्गो मन परिरहेको छ। यहाँ यो छैन कि मतलब केही पनि मन परिरहेको छैन यस्तो चाहिँ यहाँ दिएको छैन मतलब कि मतलब 1/3लाई चाहिँ म्याङ्गो मन परिरहेको छ टोटलको र 22वटालाई चाहिँ म्याङ्गो मन परिरहेको छैन। अल्सो 2/5 अफ द चिल्ड्रेन लाइक ओरेन्ज मतलब त्यो टोटलको 2/5 नम्बर अफ चिल्ड्रेनलाई चाहिँ ओरेन्ज मन परिरहेको छ बट 12 लाइक नन अफ देम मतलब अब यहाँ चाहिँ 12वटा जुन चिल्ड्रेन छ जसलाई चाहिँ न त म्याङ्गो मन परिरहेको छ न त चाहिँ ओरेन्ज मन परिरहेको छ। अब के गर्ने भने पहिला यो जुन इन्फर्मेसन दिएको छ यसलाई पहिला के त गर्ने हामीहरू गिभन लेख्ने यो सोल्युसन दिएर यो के छ भने यहाँ हामीहरूलाई ओरेन्ज र यो म्याङ्गोलाई चाहिँ केले रिप्रेजेन्ट गरिरहेको छ यो दिएको छैन त अब के गर्ने भने आफैले लेख्ने लेट यो एम एन्ड ओ बी द सेट अफ नम्बर अफ चिल्ड्रेन हु यो हु लाइक एम भनेको म्याङ्गो एन्ड ओ भनेको ओरेन्ज हु लाइक म्याङ्गो एन्ड ओरेन्ज रेस्पेक्टिभली। अब के हुन्छ भने यो एनयु यो एनयुलाई हामीहरू के रिप्रेजेन्ट गर्ने एक्सले रिप्रेजेन्ट गर्ने किनकि यो हामीहरूलाई दिएको छैन
अब के छ भने 1/3 अफ द चिल्ड्रेन लाइक ओन्ली म्याङ्गो मतलब 1/3लाई चाहिँ मात्र म्याङ्गो मन परिरहेको छ। यो 1/3 के को 1/3 हो त टोटल नम्बर अफ 1/3 मतलब टोटलको चाहिँ 1/3 हो मतलब यो युनिभर्सल सेटको चाहिँ 1/3 हो। त अब चाहिँ यसलाई के गर्ने भने यो n नट m भनेको 1/3 भनेको 1/3 अफ x मतलब x/3 त्यसै गरी 22 डोन्ट लाइक म्याङ्गो एडल मतलब 22ले चाहिँ म्याङ्गो मन परिरहेको छैन मतलब यदि यसलाई हामी डायग्रामको हेल्पले हेऱ्यो भने यहाँ हेर्नुहोस् यहाँ तपाईँ मतलब योबाट इजिली बुझ्नुहुन्छ। यो हाम्रो म्याङ्गो हो र यो हाम्रो ओरेन्ज हो। म्याङ्गो भनेको कुन कुन पार्ट हुन्छ एउटा यो पार्ट भनेको म्याङ्गो हुन्छ मतलब यो पार्ट भनेको म्याङ्गो हुन्छ र यो पार्ट भनेको म्याङ्गो हुन्छ मतलब यो पार्ट भनेको म्याङ्गो पनि हो र ओरेन्ज पनि हो मतलब इन्टरसेक्सन भनेको म्याङ्गो पनि मनपर्ने र ओरेन्ज पनि मनपर्ने तर म्याङ्गो पनि यहाँ छ नि हो। तर यो मतलब 22वटालाई चाहिँ म्याङ्गो मन परिरहेको छैन। त म्याङ्गो मन परिरहेको छैन मतलब के कि यो पुरै पार्ट बाहेक अर्को पार्ट हुन्छ मतलब यो पुरै पार्ट बाहेक अर्को पार्ट हुन्छ। त यो पुरै पार्ट बाहेक अर्को कुन कुन पार्ट हुन्छ मात्र हुन्छ उसलाई चाहिँ यो मतलब मात्र हुन्छ ओरेन्ज मतलब एन नट ओ यो एन नट ओ मतलब हुनसक्छ उसलाई चाहिँ मात्र ओरेन्ज मन परिरहेको होला अथवा हुनसक्छ उसलाई चाहिँ मात्र यो दुवै यो मतलब न त म्याङ्गो न त ओरेन्ज मन परिरहेको होला मतलब एन नट ओ प्लस एन एम इन्टरसेक्सन यो एम युनियन ओको चाहिँ कम्प्लिमेन्ट यही हुन्छ के यसको कम्प्लिमेन्ट। त अब चाहिँ हामीहरू पहिला त्यो लेख्ने एन एमको कम्प्लिमेन्ट भनेको कति छ 22 छ र यसलाई चाहिँ हामीहरू यो पनि लेख्न सक्छौँ मतलब यो एन नट ओ प्लस एन यो एम युनियन ओको चाहिँ कम्प्लिमेन्ट इक्वल टु कति हुन्छ 22 यो पनि हामीहरू यसलाई लेख्न सक्छौँ। अब 2/5 अफ द चिल्ड्रेन लाइक ओरेन्ज मतलब यो एन ओ भनेको कति छ 2/5 हो। यो 2/5 कसको हो त यो युनिभर्सल सेटको 2/5 अफ एक्स मतलब टोटल नम्बरको त 2x/5 त्यसै गरी 12 लाइक नन अफ देम मतलब 12वटालाई चाहिँ न त ओरेन्ज मन पर्छ न त म्याङ्गो मतलब एन यो एम युनियन ओको चाहिँ कम्प्लिमेन्ट मतलब यो कति छ हाम्रो 12। अब के गर्न भनेको छ भने ए नम्बरमा हेर्नुहोस् सो द एबोभ इन्फर्मेसन इन अ भेन डायग्राम मतलब यो जुन इन्फर्मेसन हामीहरूले दिएको छ त्यसलाई चाहिँ भेन डायग्राममा हेराउने हो। त भेन डायग्रामको लागि पहिला के गर्ने भने यो एउटा रेक्ट्याङ्गुलर बक्स ड्र गर्ने हो। यो हाम्रो के भयो म्याङ्गो भयो र यो हाम्रो ओरेन्ज सेट भयो। यो म्याङ्गो भयो र यो ओरेन्ज सेट भयो। कम्प्लिमेन्ट छ हाम्रो 12वटा त्यसै गरी के छ भने यो एन नट एम भनेको x/3 छ यो भनेको x/3 र यो ओ भनेको कति छ हाम्रो 2x/5 छ यो भनेको हाम्रो 2x/5 मतलब एन ओ र यो के छ भने एन नट एम यहाँ चाहिँ के गर्ने भने यो जुन इन्टरसेक्सन हो यसलाई चाहिँ हामीहरू एक्स नलेट गर्ने किन एक्स लेट गर्ने किनकि अघि नै मतलब यो लेट एन यु इक्वल टु एक्स मतलब यो युनिभर्सल सेट भनेको एक्स हो त्यो अघि नै हामीहरू लेट गरिसकेछौँ त्यही भएर के गर्ने भने यो इन्टरसेक्सनलाई चाहिँ लेट नगर्ने एक्स यो एम इन्टरसेक्सन ओ यो यसले चाहिँ दिएको छैन एकछिनपछि हामीहरू यसलाई फिल गर्नेछौँ। यो हाम्रो के भयो भेन डायग्राम भयो। अब बी नम्बरमा के भनेको छ भने फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स इन द सर्वे मतलब कि यो सर्वेमा चाहिँ कतिवटा स्टुडेन्ट प्रेजेन्ट हो त्यो हामीहरूलाई फाइन्ड गर्न भनेको हो मतलब एनयुको भ्यालु हामीहरूलाई फाइन्ड गर्न भनेको हो। त एनयुको भ्यालु चाहिँ हामीहरू जब निकाल्छौँ त कहाँबाट आउँछ भने एनयुको फर्मुला हुन्छ मतलब योबाट लिन्छौँ भने एउटा हुन्छ एन नट एम मतलब एनयु भनेको हुन्छ एन नट एम त्यसपछि चाहिँ यो मतलब एन यो मतलब ओन्लीको फर्मेटमा गयो भने त्यसपछि एन नट ओ त्यसपछि प्लस एन एम यो इन्टरसेक्सन ओ त्यसपछि प्लस र यो कति हाल्छ हाम्रो एन र यो एम युनियन ओको कम्प्लिमेन्ट यो हामीहरूलाई यहाँ दिएको छ ओके दिएको छ। यो एन नट ओ कहाँबाट आउँछ हाम्रो यहाँबाट आइहाल्छ
तर यो इन्टरसेक्सन हामीहरूलाई दिएको छैन। अब इन्टरसेक्सन हामीहरूलाई दिएको छैन भने त्यो के गर्ने, यो इन्टरसेक्सन कहाँबाट हामीहरू फाइन्ड गर्ने, त्यो इन्टरसेक्सन फाइन्ड गर्नको लागि के गर्ने भने यो र यो मतलब NO र यो अर्को कहाँ गयो, यो पहिला हामीहरू मतलब यहाँबाट के छ भने यो यहाँबाट हामीहरू यो N नट O हामीहरू फाइन्ड गरिहाल्नु त एकैछिन। मतलब यही गर्ने हेयर यो N नट O प्लस N M युनियन O को जुन कम्प्लिमेन्ट हो 22, यो N नट M यो दुवै नमन पर्ने कतिवटा हाम्रो स्टुडेन्ट छ 12 वटा, यो 12 भइहाल्यो, यो 22 त N नट O भनेको 22 माइनस 12 भनेको 10, यो N नट O भनेको हाम्रो 10 आएको छ, N नट M भनेको हाम्रो x/3 छ र यहाँ हामीहरूलाई चाहिँ इन्टरसेक्सन छैन। अब इन्टरसेक्सन छैन भने के गर्ने भने इन्टरसेक्सन पहिला फाइन्ड गर्ने, त्यो इन्टरसेक्सन कहाँबाट फाइन्ड गर्ने त्यो त हेर्नुहोस्, यो मतलब योबाट फाइन्ड गर्ने यहाँबाट, किनकि यो NO को पनि भ्यालु हामीहरूलाई थाहा छ 2x/5 र N नट O को पनि भ्यालु हामीहरूलाई थाहा छ, दुईवटा हामीहरूलाई भ्यालु थाहा छ O को फर्मेटमा। त अब चाहिँ N यो O भनेको कति हुन्छ N नट O प्लस N र यो M इन्टरसेक्सन O, NO भनेको हाम्रो कति हो, NO भनेको हाम्रो छ 2x/5, यो छ 2x/5 र यो आएको छ हाम्रो 10, यो M इन्टरसेक्सन O, यदि यसलाई यो साइड ल्यायो भने यो M इन्टरसेक्सन O भनेको 2x/5 र यो माइनस 10, यो हाम्रो अब इन्टरसेक्सन आएको हो। त अब के गर्ने भने यो B नम्बरको लागि फाइन्ड द टोटल। अब यसले NU हामीहरूलाई फाइन्ड गर्नु छ, त NU भनेको के हुन्छ, NU भनेको चाहिँ N नट M प्लस N नट O प्लस यो N M इन्टरसेक्सन O र यो के भइहाल्छ हाम्रो M युनियन O को कम्प्लिमेन्ट, यो x हामी रिलेट गरेको छौँ, त्यसपछि N नट M यो हाम्रो के छ भने अलि ब्ल्याङ्क रहिहाल्यो, N नट M भनेको हाम्रो N नट M भनेको x/3 छ, यो हो x/3 प्लस N नट O भनेको हाम्रो कति हो, N नट O भनेको छ N नट O भनेको हाम्रो यहाँ 10 हो, यहाँ छ 10, त्यसपछि चाहिँ यो इन्टरसेक्सन कति आएको छ, इन्टरसेक्सन आएको छ 2x/5 माइनस 10, यो 2x/5 माइनस 10 प्लस कम्प्लिमेन्ट कति हो 12 हो, यो x यो माइनस यो प्लस 22 माइनस 10 क्यान्सल भइहाल्छ। त्यही अब के हुन्छ भने यो 3 र 5 मा एलसिएम गर्छ भने यो 15 आउँछ र त्यसै गरी यो कति हुन्छ मतलब 5x प्लस यो त क्यान्सल नै भइहाल्यो हाम्रो, यो 3 टु द 6x र प्लस 15 र 12 मल्टिप्लाई गर्छ भने 180 आउँछ, क्रस मल्टिप्लाई गर्ने यो भइहाल्छ भने 15x र यो 11x प्लस 180, यसलाई यो साइड ल्यायो भने कति हुन्छ माइनस 11x र यो 180, त्यसपछि यो भइहाल्छ x इक्वल टु 180/4, मतलब चाहिँ x इक्वल टु कति आएको छ 45 र x भनेको हाम्रो के छ भने NU हो, मतलब कि त्यहाँ चाहिँ 45 वटा स्टुडेन्ट प्रेजेन्ट छ। यो मतलब एकछिन है, मतलब यहाँ फेरि तपाईँहरू यो फर्स्टबाट यो बुझ्नुहोस् कि यो भएको हो कसरी, यो त मतलब क्वेसन चाहिँ यहाँ हामीलाई इन्फर्मेसन दिएको छ, यहाँ कुनै पनि मतलब त्यो फरक भएन हैन। यहाँ चाहिँ हेर्नुहोस् यो NU हामीहरू एक्सलेट गरेको हो र मात्रा महँगो मन पर्ने कति छ भने 1/3 अफ x हो, मतलब यो 1/3 हो, मतलब 1/3 कसको 1/3 हो त टोटल नम्बरको 1/3 हो, त यो मतलब 1/3 अफ x। त्यसपछि के भनेको छ कि म्याङ्गो 22 वटालाई मन परिरहेको छैन, त्यो म्याङ्गो चाहिँ 22 वटालाई मन परिरहेको छैन, यसको मतलब के कि उसलाई चाहिँ मात्र ओरेन्ज मन परिरहेको होला अथवा चाहिँ केही पनि नमन परिरहेको होला, त मतलब यो NM को जुन कम्प्लिमेन्ट हो इक्वल टु 22 छ, त्यसले चाहिँ N नट O प्लस N यो M युनियन O को यो कम्प्लिमेन्ट इक्वल टु चाहिँ 22, जुन चाहिँ म तपाईँहरूलाई यहाँबाट भनेको हो कि यो आएको कसरी। त्यसपछि छ यो ओरेन्ज कतिवटाले मन परिरहेको छ त 2/5 हो, मतलब टोटल नम्बरको 2/5 हो, त्यो 2/5 अफ x, यो 2x/5
र यो चाहिँ म्याङ्गो र ओरेन्ज दुवै नमन पर्ने भनेको 12 वटा हो। त अब चाहिँ म के गरेको छु, यो मतलब यसलाई युज गरेर यो तीनवटैलाई मतलब यो दुईवटैलाई युज गरेर चाहिँ म यहाँबाट चाहिँ इन्टरसेक्सनको भ्यालु फाइन्ड गरेको छु। यही मतलब एउटा के छ भने यहाँ बुझ्नु हो। इन्टरसेक्सनको भ्यालु किन चाहिन्छ, किनकि चाहिँ एक्सको भ्यालु फाइन्ड गर्नको लागि इन्टरसेक्सनको भ्यालु फाइन्ड गर्नुपर्छ। र त्यसपछि चाहिँ यहाँ यो जुन यो डायग्राममा तपाईँ लेख्नुहुन्छ, यो डायग्राममा चाहिँ के गर्नु भने अब यहाँ लेख्न सकिन्छ 2x/5 - 10। यो डायग्राममा जुन इन्टरसेक्सन हो यसलाई चाहिँ एक्स नलेट गर्नु। किन नलेट गर्नु, किनकि युनिभर्सल सेटलाई हामीहरू एक्स लेट गरेको हो, त्यसैले चाहिँ इन्टरसेक्सनलाई एक्स लेट गर्नु भएन। यो हाम्रो के भयो भने यो एनयुको भ्यालु आएको हो, मतलब त्यहाँ चाहिँ 45 वटा स्टुडेन्ट प्रेजेन्ट हो। अब सी नम्बरमा के भनेको हो भने यहाँ सी नम्बरमा भनेको छ बाई हाउ मच इज द नम्बर अफ चिल्ड्रेन हु डोन्ट लाइक ओरेन्ज एट अल मोर और लेस देन द नम्बर अफ चिल्ड्रेन हु डु नट लाइक म्याङ्गो एट अल। मतलब कि कतिवटा चिल्ड्रेनले चाहिँ ओरेन्ज मात्र मन परिरहेको, मतलब कतिवटा चिल्ड्रेनले चाहिँ ओरेन्ज मन परिरहेको छैन, त्यो चाहिँ बढी हो कि कम हो, केबाट म्याङ्गो मन परिरहेको छ त्यो स्टुडेन्टबाट। त पहिला त हामीहरू अब यो फाइन्ड गर्ने कि कतिवटा चिल्ड्रेनलाई चाहिँ मतलब यो ओरेन्ज मन परिरहेको छैन, मतलब म्याङ्गो त मन परिरहेको छैन, त्यो हामीहरूलाई यहाँ दिएको छ 22 वटा। र अब ओरेन्ज मन परिरहेको छैन त्यो हामीहरूलाई फाइन्ड गर्नु हो। त ओरेन्ज मन परिरहेको छैन त्यो हामीहरू चाहिँ कहाँबाट फाइन्ड गर्ने, त यो एन त्यसपछि यो ओरेन्ज कम्प्लिमेन्ट। त अब यो के हुन्छ, जब यसको कम्प्लिमेन्ट लिन्छौँ त्यसपछि एन नट एम प्लस र यो चाहिँ एम युनियन ओको कम्प्लिमेन्ट। एन नट एम भनेको कति छ x/3 प्लस र यो कति छ हाम्रो, यो दुवै नमन पर्ने भनेको कति छ हाम्रो, दुवै नमन पर्ने भनेको 12। यो भनेको हाम्रो हो 12 र यो कति हुन्छ 45/3 प्लस 12, यो भनेको 15 प्लस 12 भनेको 27। मतलब ओरेन्ज चाहिँ 27 वटालाई मन परिरहेको छैन र म्याङ्गो चाहिँ कति छ हाम्रो 22 वटालाई मन परिरहेको छैन। अब यो ओरेन्ज जुन मन परिरहेको छैन यो 27 वटा स्टुडेन्टलाई, यो कम हो कि बढी हो, त अभियसली बढी हो। त मतलब कति बढी हो त 5 मोर, मतलब 5 वटा चाहिँ बढी स्टुडेन्ट हो जसलाई चाहिँ ओरेन्ज मन परिरहेको छैन, 22 वटा स्टुडेन्ट जसलाई चाहिँ म्याङ्गो मन परिरहेको छ त्योबाट। अब चाहिँ हामीहरू लेख्ने नाउ चिल्ड्रेन हु do not like orange then who do not like mango equal to 27 minus 22 5 मोर। मतलब 5 वटा यस्तो बच्चा हो चिल्ड्रेन हो जसलाई चाहिँ ओरेन्ज मन परिरहेको छैन। अब डी नम्बरको क्वेसन के छ भने फाइन्ड द नंबर ऑफ चिल्ड्रेन हु डू नॉट लाइक एटलिस्ट वन फ्रूट। मतलब कि फाइन्ड द नंबर अफ चिल्ड्रेन हु डू नॉट लाइक एटलिस्ट वन फ्रूट, मतलब कम से कम एउटा पनि फ्रुट मन परिरहेको छैन। मतलब कि यहाँ हामीहरूलाई के फाइन्ड गर्न भनेको हो कि यदि मानौ यो डू नट नदिएको भयो त यो भन्थ्यो फाइन्ड द नंबर अफ चिल्ड्रेन हु लाइक एटलिस्ट वन फ्रुट। मतलब एटलिस्ट जब भन्थ्यो हामीहरूलाई त हामीहरू युनियन फाइन्ड गर्थ्यो। त यहाँ चाहिँ हु डू नट त मतलब कि यो डायग्रामबाट हेर्नुहोस्, यो पुरै मतलब यो पुरै भनेको हाम्रो यो पुरै डायग्राम भनेको के हुन्छ युनियन हुन्छ र यो बाहेक हाम्रो के हुन्छ कम्प्लिमेन्ट हुन्छ। तब यो एटलिस्ट हुन्छ भने यो पुरै हुन्छ, तब यो बाहेक हाम्रो के हुन्छ भने यो कम्प्लिमेन्ट। मतलब यो हामीहरूलाई यहाँ के भनेको छ कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि त डी नम्बरको के हुन्छ एन एम युनियन ओको कम्प्लिमेन्ट भनेको 12। मतलब 12 वटालाई चाहिँ कुनै पनि फ्रुट्स मन परिरहेको छैन। यही नै हाम्रो के छ भने एन्सर।